नमस्कार दर्शकबिन, फेरि पनि स्वागत छ तपाईहरुलाई रमाइलो स्मार्ट टिभीमा। र रमाइलो स्मार्ट टिभी द्वारा निर्मित कार्यक्रम हो बुद्ध रिभ्यू, र म बुद्ध श्रेष्ठ पनि प्रस्तुत भइसकेको छु। आज म कुरा गर्ने छु नेपाली मुभी सिल्ली फोर। अब सिल्ली फोर नामै सिल्ली फोर छ, यसको ट्रेलर हेरे मैले, हैन? ट्रेलरको विषयमा एक लाइनमा रिभ्यू गर्न पर्दाखेरि चाहिँ सिल्ली फोर चार जनाको कथाको प्लट उठाइएको छ। केकी अधिकारी सपना घिरानी बनेको छ। यो रविन्द्र झा जीको त झन् मैले एउटा सिन हेरे, सिन बाबा सिन हेर्दाखेरि त झन् के भन्नु। अब आफ्नो श्रीमतीको उमेरलाई चाहिँ आमा बनाइएको छ। यो फिल्मको डाइरेक्टर राइटर हो राज बहादुर सानेजी, हैन? उहाँको त फिल्म कुन चाहिँ हिट छ र वृन्दावन भनौँ, के भनौँ, ट्रक ड्राइभर अथवा के भनौँ, त खोइ त कुन चाहिँ फिल्म हिट छ, होइन? आजसम्म राजबहादुर सानेको ऊ डाइरेक्टर हो, विकास बोर्डबाट प्रमाणपत्र प्राप्त गरिसकेका हुनुहुन्छ उहाँ चाहिँ, होइन? गरिसकेको छ, डाइरेक्टरको प्रमाणपत्र पाइसक्नु भएको छ, त्यही भएर उहाँहरूले चाहिँ फिल्म बनाइ नै राख्नु भएको छ। घरि वृन्दावन बनाउनुहुन्छ, घरि के वन बनाउनुहुन्छ, घरि के गर्नुहुन्छ गर्नुहुन्छ। आज आएर फेरि कमेडी फिल्म, कमेडी टाइपको फिल्म चाहिँ सिल्ली फोर बनाउनु भएको छ। यही 31 गतेबाट चाहिँ हलहरूमा रिलिज हुँदैछ, नेपाली हलहरूमा, नेपाली सिनेमा घरहरूमा चाहिँ रिलिज हुँदैछ। म त के भनौँ, यो ट्रेलर हेरिसकेपछि मलाई ठ्याक्कै याद आयो सलमान खान, अनिल कपुर अनि यो के फरदिन खान, होइन, अभिनीत चलचित्र नो इन्ट्रीको याद आयो। कुनै सिन हेर्दाखेरि अक्षय कुमार र गोविन्दको चाहिँ बलिउड फिल्म भागम भएको याद आयो, होइन? सबैको हिन्दी फिल्मको कथाहरू चोरेर चाहिँ, होइन, त्यसको प्लट उठाएर ठ्याक्कै नेपाली फिल्म बनाउनु पर्छ। केही फरक छैन कहानीमा, होला दुई चार होले डाइलग हेर्नु न, डाइलग हेर्नु, कुन चाहिँ डाइलग मन छोयो होला बाबा मलाई। अझै के अधिकारीज्यूलाई त के भनौँ, के अधिकारी आन्टी, दिदी, आमा जो दिदी बहिनी भनौँ ल, उहाँले के हेरेर चाहिँ फिल्म खेल्नुभयो होला। चारजना होइन छ, कमेडी गर्छ, घरि यता दौड्या छ, घरि उता दौड्या छ, घरि के गरेका छ, घरि कहाँ पुगेका छ, होइन? लास्टमा आएर पैसाको कुरालाई लिएर गरेको छ। भागम भागमा नि एउटा अब हिरा अथवा पैसाको कुरालाई लिएको थियो, अब नो इन्ट्रीमा पनि त्यही एउटा केटीको कुरालाई लिएको थियो, अब नो इन्ट्रीको केटीको कुरा पनि यहाँ छ, भागम भागको पैसाको कुरा पनि यहाँ छ। केही फरक छैन, बस अलिअलि कमेडी बनाउँदछ, तर कमेडी डाइलगहरू पनि पन्चिङ डाइलगहरू कुनै पनि छैन, मैले कनेक्टेड हुने खालको केही पनि छैन। त्यही चारजना र एउटा केटी बिचको लफडा हो यो फिल्म भनेको, दर्शकहरूको पैसा पकडमा जाने खालको फिल्म हो। इन्टरटेनमेन्टको नाममा इरिटेसन दिएको छ राजबहादुर सानेजीले, उहाँले के डाइरेक्सन गर्नुभएको छ। आजसम्म उहाँको फिल्म त हेरेको छैन मैले, तैपनि यो फिल्म हेर्न जाउँ कि भन्ने, सिल्ली फोर नामै सिल्ली फोर भएपछि म सिल्ली हुन किन जाउँ, होइन? तैपनि अब मेरो काम हो त रिभ्यू गर्ने, त अब मैले हेर्नै पर्ने बाध्यता हुन्छ, होइन? यो फिल्मलाई मैले गाली गरेको होइन, उहाँको कन्टेन्टलाई गाली गरेको हो, कन्टेन्टलाई गाली गरेको यार, व्यक्तिलाई मैले गाली गरेको छैन। अरे भगवान्, मैले के फिल्मको ट्रेलर हेर्दैछु सिल्ली फोर, म त वाट द फक मुभी भन्छ क्या, के भन्ने यार यो फिल्मलाई। होइन, तुईको यस्ता झारपात फिल्म बनाएर दर्शकहरूको पैसा लुट्न खोज्ने यस्ता डाइरेक्टरहरूले के कन्टेन्ट बनाउनुहुन्छ यार? राम्रो खालको कन्टेन्ट बनाएर चाहिँ फिल्म बनाउन सक्नुहुन्न तपाईँहरू? कलिउड इन्डस्ट्रीमा तपाईँहरूले काम गरिरहनु भएको छ, तपाईँ एउटा डाइरेक्टरको दर्जामा बस्नु भएको छ यार, यस्तो फिल्म लेख्ने? आजसम्म यार राजबहादुर सानेजीको मैले कुनै फिल्म हिट भने पाएको छैन, हिट भने भएकै थाहा छैन मलाई। राजबहादुर सानेको चाहिँ यो ब्लकबस्टर फिल्म, उहाँ पश्चिमको मान्छे हो, त्यही हो हिन्दी फिल्मको काचा कुचुक चोर्यो, होइन, टाकन टुकन सिनहरूलाई जोड्यो, फिल्म बनाइदियो, निर्माता आयो, निर्देशक आयो, फिल्म डिस्ट्रिब्यु अब फिल्म होइन बन्यो, अब डिस्ट्रिब्युट गर्नुभयो, अब हलमा आउँछ। सौगात मल्लको घनचक्कर जस्तो नहोला भन्ने भन्नै सकिँदैन, दुई दिनमै हलबाट आउट, दिनमा 50,000 कमाइ। थुप्रो नेपाली फिल्म इन्डस्ट्रीका यस्ता डाइरेक्टरहरू यार, के भन्नु हो तपाईँहरूलाई? समय अनुसारको कथा बगाउनु, समय अनुसार अहिलेको दर्शकहरूले के कन्टेन्ट खोजिरहेछ, कन्टेन्ट वाइज फिल्महरू चाहिँ हेर्न खोजिरहेछ भने तपाईँले के
के बनाउनु भएको अरे यार केकी दिदीलाई पनि म नमस्कार गर्न चाहन्छु माफ गर्नु यार त्यो चाहिँ के फिल्म चाहिँ तपाईले साइन गरेर खेल्नु भएको छ पैसाको लागि जे पनि गर्दिनी आफ्नो इमान इज्जतै बेच्दिनी तपाईले कथा पहिला नरेट हुनु पर्यो कथा के छ राम्रोसँग बुझ्नु पर्यो कथा अहिले त यी शॉर्ट फिल्म खेल्ने भनम न हाम्रो जेनेरेसनका कलाकारहरूले पनि स्क्रिप्ट ल्याउनुस् पहिला स्क्रिप्ट हेर्छु भन्छ अरे तपाईं त फिल्म इंडस्ट्रीका के हस्ती त हो नि के चलेका नचलेका व्यक्तिहरु त हुन् नि तै पनि हैन नचलेका त कसरी भन्नु तपाईले फिल्म पाइरहनु भएको छ पैसा कुम्ल्याइरहनु भएको छ गोजीमा हालिरहनु भएको छ निर्मातालाई खतम बनाइरहनु भएको छ हैन एउटा कला अरे रविन्द्र झाजी ए जन रविन्द्र झाको त कुरै छोड जुनै पनि फिल्ममा आइदिने उहाँ त कथा कहानी नबुझिकन पैसाको लागि जे पनि गर्दिन मैले आरोप लगाएको हैन कन्टेन्ट वाइज फिल्म गर्नुस् हैन हिरोइजम चाहिदैन अहिलेको दर्शकहरुलाई अहिलेको दर्शकहरुलाई त्यस्तो खालको हिरोइजम चाहिदैन हिरोइजम हुने खालको फिल्म पनि चाहिन्छ तर त्यो लेभलको बनाउनु पर्यो यो त्यो ग्रैंड लेभलको हुनु पर्यो त्यसलाई दर्शकले सपोर्ट गरिराख्या छ नेपाली फिल्मलाई चाहिँ हलिउड बलिउड कलिउड टलिउड यो ताइन दुईको इंडस्ट्री भनम न ताइन दुई त उनीहरु त भगवानै सर छन् उताको लागि भने उनीहरु जस्ता इंडस्ट्रीका फिल्म आएर एउटा स्टेटको फिल्म आएर नेपालको फिल्महरुलाई चाहिँ कोलैप्स गरिराछ भोजपुरी फिल्म ल्याएर रिलीज गरिराख्या छ अस्ति मैले हेरेको गोपीकृष्णमा कुनै नेपाली फिल्म राम्रो खालको चलेको छ भने हेर्न जाऊ न भनेर सोचिरहेको थिए तर त्यहाँ पोस्टर देख्यो रन भन्ने फिल्म अरे कलाकार त को को छन् थाहा छैन तै पनि अब नेपाली डाइरेक्टरले काम गरेको भोजपुरी फिल्म हो त्यो भएको कारणले उहाँले नेपालमा पनि रिलीज गर्न पाए तर त्यही भोजपुरी इंडस्ट्रीमा बलिउड इंडस्ट्रीमा चाहिँ हाम्रो फिल्म लगेर भोजपुरीमा डब गरेर चलाउनुस् त सक्छ किन यार किन तपाईहरु किन यस्तो गरिरहनु भएको छ आज मैले सिली भोको जब टेलर हेरे हाल्नु त उहाँहरुले दुई तीन हप्ता अगाडि नै हाल्नु भएको थियो तर मैले चाहिँ नामै सिली पो भनेपछि के मूर्खताई गर्नु भनेर चाहिँ मैले हेरेको थिइन तर बाते त मेरो काम हो मैले त बोल्नु पर्छ तपाईहरुले सुधार्नु पर्छ मैले त सुधार्ने काम गर्दिन हो तपाईहरुले सुधिर्नुस् तपाईहरु अझै सुधिर्नु भएन भने कलिउड कोलैप्स हुन्छ हुन्छ त्यो भएको कारणले गर्दाखेरि यो सिली पो भनेको हेर्नु भनेको अब टेलरमा जे जस्तो देखाएको छ मैले भनिहाले हिन्दी फिल्मको दुई चार वटा फिल्मको प्लट उठाएर चाहिँ हिन्दी फिल्म जस्तै देखाइदिएको छ हैन अब खिचाइ सिचाइ त त्यस्तै हो खिचाइको त कुरै नगर्नुस् हैन तर पनि डाइरेक्टरको काम हो राम्रो काम दिने राम्रो कन्टेन्ट दिने दर्शकलाई कनेक्सन गर्ने दर्शकसँग कनेक्टेड हुने फिल्म बनाउने डाइरेक्टरको काम हो तर यो फिल्ममा भने पक्कै पनि छैन दर्शकहरूले पैसा तिरी तिरी सिलिप हो भने हेर्दै हेर्दैन म पनि भन्छु म हेर्दिन तर काम हो हेर्ने त बोल्ने त मेरो काम हो तपाईलाई सुधार्ने त मेरो काम हो कर्तव्य हो म बलिउड सँग जोडेर काम गरिराछु भने चाहिँ मेरो कर्तव्य बन्छ हो त्यो कारणले म बोलिराछु अरे बाबा यस्तो फिल्महरू आइराछ अहिले ओहो म टाउको दुखेर आउँछ बाबा के गर्ने कस्तो गर्ने किन नसुध्रेका होलान् किन कलिउडलाई चाहिँ कोलैप्स गर्दैछन् किन यस्ता यस्ता फिल्महरू दर्ता भइरहेका छन् किन यस्ता यस्ता फिल्महरू बनिरहेका छन् हैरान लागेर आउँछ म हैरान अब दुई चारजना निर्माताहरू आइहाल्छ करोडौँ क्ल्याप्स गोजीमा खत अनि त्यसपछि सब होइन दुई दिनबाट फिल्म हलबाट आउट फिल्म हलमा त चल्यो भन्ने मात्रै तपाईँहरूको भइरहेछ अरे यार पहिला पहिला जस्तो खोइ त सय दिन मना खोइ जुब्ली हिट मनाएको खोइ खोइ त फिल्मको इतिहास खोइ पहिला पहिलाको नेपाली फिल्म हेर्ने हो भने होइन अब भन्थ्यो वाह नेपाली फिल्म पनि बवाल बन्छ है भन्थ्यो अरे यार पैसाको मात्रै कुरा गरेर भएन नि तपाईँ राम्रो कन्टेन्ट लेख्नुहोस् दुई चार पैसा अझ बढी खर्च गर्नुहोस् फिल्म त अवश्य राम्रो बन्छ नि दर्शकले अवश्य सपोर्ट गर्छ म त के भनौँ बाबा हजुर दर्शकबिन लगभग लगभग कार्यक्रमको पनि अन्त्यतिर आइसकेका छन् होइन हामी पनि दर्शकहरू म त के भनौँ यो फिल्मको जिम्मेवारी हजुरहरूकै हातमा छोडिदिनु तपाईँहरू गोजी खाली गरेर त यो फिल्म पक्कै पनि हेर्न जानुहुन्न नामै सिलिप हो भनेपछि तपाईँहरूले पक्कै पनि शुक्रबार रिलिज हुँदैछ भनेपछि आउँदो शुक्रबार रिलिज हुँदैछ भनेपछि शुक्रबार तपाईँ हलमा गएर चाहिँ हामी हेर्छौँ दर्शकहरू के कति छन् होइन यो फिल्मको लागि दर्शकहरू पनि पक्कै पनि आउँदैन म हेर्नु पनि भन्छु म त सिधै
किन हेर्ने यस्तो फिल्म ताइन त हो इरिटेसन होइन दिमाग खराब गर्नलाई किन जाने यार मूर्ख बन्नलाई किन जाने म राजबहादुर सानेजीलाई म चाहिँ व्यक्तिगत रूपमा चाहिँ मैले गाली गरेको होइन व्यक्तिगत रूपमा मैले चाहिँ नराम्रो नेगेटिभ कुरा गरेको छुइनँ फिल्मको प्लटको विषयमा कुरा गरिरहेको छु तपाईँले सक्नुहुन्न भने फिल्म किन बनाउनुहुन्छ सक्नुहुन्न भने किन बनाउनुहुन्छ सक्छु भनेर गरिसकेपछि अहिलेको दर्शकलाई कस्तो कथा चाहिएको छ त्यो अनुसार बनाउनुहोस् बस यति नै भन्न चाहन्छु म चाहिँ अनि के अधिकारीजी तपाईँको पनि मैले कोलपुर एक्सप्रेसको विषयमा त कुरा गर्नै बाँकी छ म पछि गरौँला तर आजको लागि यति नै भन्दै म पनि बिदा हुने बेला भइसकेको छ दर्शकबिन तपाईँहरू अब हाम्रो रमाइलो स्मार्ट टिभीलाई सब्सक्राइब गर्न भन्ने नभुल्नुहोला मेरो कार्यक्रम कस्तो लाग्छ बुद्धजी रिभ्यू कस्तो लाग्छ तपाईँलाई राम्रो लागेमा धेरैभन्दा धेरै सेयर गरिदिनु होला र लाइक पनि गर्न नभुल्नुहोला होइन देखाइदिनुहोस् न राम्रो फिल्मलाई सपोर्ट हुन्छ नराम्रो फिल्मलाई विफलै हुन्छ नराम्रो फिल्म विफलै हुन्छ भनेर देखाइदिनुहोस् तपाईँहरूको पनि अधिकारको कुरा हो दर्शकले आजकल डाइरेक्टरभन्दा बढी दर्शक डाइरेक्टर भइसकेको छ दर्शकबिन यही नै भन्दा भन्दै म पनि बिदा हुन चाहन्छु हस्त जय नेपाल जय नेपाली फिल्म इन्डस्ट्री